नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम समाजको दृष्टिकोणमा। सधैँ चाहिँ आज पनि उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तुता प्राञ्जली साउत। दर्शकबिन, यो कार्यक्रम आउने गर्दछ प्रत्येक दिन बेलुकी 8 देखि 9 बजेसम्म मात्र एमटिएच च्यानलमा। दर्शक महानुभावहरू, हामी यस कार्यक्रम मार्फत समाजका विभिन्न क्षेत्रमा रहेका असमानता, विकृति, विसङ्गति लगायतका विभिन्न घटना परिघटनामा आधारित विषयवस्तुबारे चर्चा परिचर्चा गर्ने गर्छौँ। यसै क्रममा आजको कार्यक्रममा पनि एक यस्तो विषयवस्तुलाई उठान गरेका छौँ जो हाम्रो समाजमा परापूर्वकालदेखि नै अनेक रूपहरू फेर्दै आज पनि एक भयानक समस्याको रूपमा जरो गाडेर बसेको छ, जसकारण समाजमा असमानतासँगै विभिन्न हिंसात्मक गतिविधिहरूले प्रोत्साहन पाइरहेको छ। हाम्रो समाजमा अनेक रङ्गहरू फेर्दै मौलाइरहेको एक यस्तो समस्या, एक यस्तो विकृति जसले देशको कुल जनसङ्ख्यामध्ये 51%भन्दा बढी जनसङ्ख्या ओगटेको मानव समूहले नै आफू मानव हुनुको अनुभूति गर्न पाएका छैनन्। यति भनेपछि यहाँहरूलाई थाहा भइसकेको होला कि आज हामी केसँग सम्बन्धित प्रसङ्गमा चर्चा परिचर्चा गर्नेछौँ भनेर। हजुर, आजको एपिसोडमा हामी हाम्रो देशमा महिलाको स्थितिसँगै महिला हिंसाका बारेमा चर्चा गर्ने जमर्को गर्नेछौँ। उसो त हाम्रो देश नेपाल अविकसितबाट विकासोन्मुखतिर लम्केको छ। यसै क्रममा महिलाको विकासका लागि पनि अनेक नियम कानुनहरू बनेका छन्। वास्तवमै महिला विकास र महिला हिंसाको विषय महिलाहरूको मात्र नभई समग्र राष्ट्रकै सवाल हो। तर पनि समाजमा महिलामाथि धेरै विभेद गरिएको हामी देख्छौँ। हुन त महिला र पुरुष एक बिना अर्को एकले मात्र हामी मानव सृष्टिको कल्पना गर्न सक्दैनौँ र यसो पूर्ण रूपमा असम्भव पनि छ। महिला र पुरुषमा त्यस्तो विधि कुनै भिन्नता पनि छैन, सिवाय शिशुलाई जन्म दिने शारीरिक बनावट। तर यो भिन्नता मात्रलाई समाजले यसरी असमानतामा बदलिएको छ कि महिला भनेका दोस्रो प्राणी नै हुन्। हाम्रो समाजमा प्रचलित उखान टुक्का जुन महिलाका लागि बनेका छन्, पोथी बाँच्नु हुँदैन, छोरी जोडले हाँस्नु हुँदैन। यहीबाट पनि प्रश्न हुन्छ कि हाम्रो देशमा महिलाहरूको स्थिति कस्तो छ भनेर। यसो भन्दै गर्दा भानुभक्त आचार्यद्वारा लेखिएको वधुशिक्षाको एक पङ्क्ति स्मरण हुन्छ। लेखिएको छ, स्त्रीका धर्म पति जति त अरू थोक देख्दैन मनले रति, यस लोकमा परलोकमा सुख दिने जोहेर जान्छन् सती। ज्ञानी र विद्वान मानिने मान्छेहरूले नै यस्तो जघन्य आपराधिक कामलाई महान पुण्य काम साबित गरेर किताबहरू लेखे। सती प्रथा जस्ता आपराधिक क्रियाकलापहरूलाई प्रोत्साहन दिँदै महिलाहरूलाई निरीह बनाउने कैयौँ पुस्तकहरू अझै पनि हामी पढ्न पाउँछौँ। यो देख्दा मात्र पनि हामी अनुमान लगाउन सक्छौँ कि महिला आफैमा कमजोर होइनन्, यो समाजले महिलालाई कमजोर, निरीह र लाचार बनाएको छ, हिंसा सहन बाध्य बनाएको छ। तर कसरी? मानव जातिको उत्पत्ति भएसँगैको पहिलो चरणमा महिलाको स्थिति कस्तो थियो? वर्तमान अवस्थासम्म आइपुग्दा कस्ता कस्ता परिवर्तनहरू महिलाको जीवनमा आए? हाल नेपालमा महिलाको अवस्था कस्तो छ? महिला हिंसा बढ्नुका कारणहरूका साथै समग्र नेपालमा महिला हिंसा र महिलाको स्थितिबारे हामी आज यस कार्यक्रम मार्फत चर्चा परिचर्चा गर्ने नै छौँ। अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ एक छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम समाजको दृष्टिकोणमा र साथमा छु म कार्यक्रम प्रस्तुता प्राञ्जली साउत। दर्शकबिन, आजको एपिसोडमा हामी हाम्रो देशमा भएको महिलाको स्थितिबारे चर्चा परिचर्चा गरिरहेका छौँ कि महिलाको स्थिति मानव सभ्यताको प्रारम्भमै यस्तो थियो त? पक्कै पनि थिएन। मानव सभ्यताको सुरुवाती चरणमा जति बेला मानिसहरू जङ्गली युगमा थिए, त्यो बेला मानिसहरूमा चेतनाको विकास भइसकेको थिएन। यसर्थ त्यो समयमा महिला र पुरुष बीच कुनै पनि प्रकारको भिन्नता थिएन, जसकारण महिलाहरू पनि पुरुष र शिकार गर्न, लडाइँ गर्न र भारी बोक्नमा बराबरकै अब्बल थिए। त्यो समयमा महिलाहरू स्वतन्त्र थिए। बिस्तारै मानव सभ्यताको परिवर्तनीय रूपमा विभिन्न युगहरू पार गर्दै गर्दा महिलाहरूको जीवनमा पनि परिवर्तनहरू हुँदै गए। बिस्तारै समाज सामूहिकबाट एकल परिवारतर्फ र निजी सम्पत्ति जोड्नमा लागे, जसले गर्दा परिवारमा श्रीमान र श्रीमती मात्र हुन थाले, जसकारण उनीहरूले काम विभाजन गरे। महिलाहरूले बच्चा जन्माउनु पर्ने र उनीहरूको हेरचाह गर्न सहज हुने भएकोले महिलाहरूलाई
घरको जिम्मा र पुरुषलाई बाहिरको कामहरूको जिम्मा दियो। निजी सम्पत्ति जोड्न पुरुषहरू युद्ध गर्न, शिकार गर्नमा र बाहिरी समाजमा आफ्नो प्रभुत्व जमाउन थाले। उनीहरू नायक बन्न थाले। बिस्तारै उनीहरूले आफ्नो लागि सुविधा बढाउँदै लग्न थाले। पुरुषहरू समाजका मुखिया हुँदै पञ्चायत हुन थाले। यसै क्रममा उनीहरूले महिला र पुरुषभन्दा कमजोर वर्गलाई शोषण गर्न थाले। मात्रै आफ्नो हकमा शोषित वर्ग र महिलाहरूलाई आफ्नो नियन्त्रणमा राख्न पाप र धर्मको अनेक नीति नियमहरू बनाउन थाले। ती पुरुषहरूले महिलालाई कैदी बनाउन छेकबार हाल्ने नीति नियमहरू लेखिन थाले। जस्तै केही कुराहरू अझै पनि संस्कारको रूपमा हाम्रो समाजमा सुन्न, देख्न र भोग्न पाइन्छन्। घुम्ने महिलाहरूको अस्तित्व रहन्न, स्वास्नी मानिसलाई लोग्नेले मुठीमा राख्नुपर्छ। जो महिला हाँस्छ ती बेस्या हुन्छन्। श्रीमती श्रीमानको चरण की दासी हो। विधवालाई देखे साइड बिग्रन्छ। तर पुरुषहरूका लागि दुई चार रोटी केटी नगुमाए के को मर्द, खुट्टा भए जुत्ता कति कति, सौताको रिस गर्नु हुँदैन जस्ता कुराहरूलाई धर्मको रूपमा लागू गर्दै लगियो र यी यस्ता खालको नियम अर्थात् त्यो बेलाका पाप र धर्मका वाक्यांशहरूले महिलालाई हरेक कुराबाट वञ्चित गराइयो, जसले गर्दा महिलाहरू पुरुषको बासनाकी दासी र सन्तान जन्माउने साधनको रूपमा मात्रै सीमित रहन पुगे। नेपाली महिलाको इतिहासमा सबैभन्दा डरलाग्दो अवस्था विधवा धर्म र सती प्रथामा देखिन्छ। यस्तो ज्यानमारा र घृणित प्रथा जसले महिला जिउँदै जलेको देख्दा शुभ हुने, धर्म हुने जस्ता भ्रामक अन्धविश्वासहरू छरेको थियो। महिलाहरूलाई निरीह र लाचार बनाउने धर्म संस्कारहरू हामीले कति हो कति सुन्न, पढ्न र भोग्न पाएका छौँ। भलै आज समाजमा सती प्रथा छैन, तर विधवा प्रथाले हुनुपर्ने जस्तो परिवर्तनीय रूप भने अझै लिएको देखिँदैन। यति मात्रै कहाँ हो र, परापूर्व कालदेखि नै पुरुष प्रधान रहेको नेपाली समाजले महिलालाई शारीरिक रूपमा कमजोर देखाई बाहिरी माहौल र परिवारबाट सामाजिक बन्धनका हिसाबले वा पछिल्लो मध्य नेपालको कानुनी सभ्यताको विकास यता कानुनी रूपमै पनि विभिन्न क्षेत्रमा सहभागी हुनबाट वञ्चित गराएको छ। हाम्रो समाजमा धर्म र संस्कृतिका कारण पनि महिलाहरूलाई सहायक भूमिकामा राखी पुरुषहरूलाई प्रमुख बनाएको छ। छोरीलाई वंश सन्तानको रूपमा स्वीकार नगर्नु, छोरीले सबै क्षेत्रमा सबै कुरा गर्न नपाउनु, समान सहभागिता र पहुँचबाट वञ्चित गराइनु जस्ता क्रियाकलाप आफैमा नारीप्रतिको यो समाजको घृणित शोषणको रूपमा स्थापित गरिएको छ। जसकारण हाम्रो समाजले सधैँभरि नारीप्रति अमर्यादित गतिविधिलाई बढावा दिँदै इतिहासको कथित सामाजिक धरातललाई आजको दिनसम्म पनि कायमै राखेको छ। मानव सभ्यताको हरेक युगहरू फेरिँदै गर्दा महिलाहरू स्वयंले आफ्नो हक अधिकारको लागि आवाज उठाउँदै आएका छन्। साथै पुस्तौँदेखि परिचालित रहेको महिला हिंसा विरुद्धमा सरकारी तथा गैर सरकारी संस्थाहरूले जोड बलका साथ लागेको त देखिन्छ, तर तिनीहरूको उपस्थिति हेर्दा निराशाजनक नै छ। आजको दिनसम्म आइपुग्दा नेपालको कानुन र संविधानमा पनि महिला हक र अधिकारका लागि कानुन बनेका छन्, तर तिनको फितलो कार्यान्वयनका कारण समस्या सुल्झिन सकेको छैन। प्रहरी रिपोर्ट र प्रतिवेदन मात्रै हेर्ने हो भने थाहा हुन्छ कि अझै पनि हाम्रो देशमा महिलाको स्थिति कस्तो छ। हाम्रो देशको विभिन्न जाति वर्ग र समुदायमा अझै पनि विभिन्न रूप र स्वरूपहरूमा महिलाहरू हिंसामा परेका छन्। बहुविवाह, बालविवाह, दाइजो प्रथा, कुटपिट, अपहेलना, यातना, तिरस्कार, बोक्सी, जबरजस्तीकरणी, घुम्टो प्रथा, छाउपडी प्रथा, अन्मेल विवाह, बाधी प्रथा, देउकी प्रथा जस्ता असङ्ख्य आपराधिक प्रथाहरूको शिकार हुनबाट आज पनि महिलाहरू वञ्चित हुन सकेका छैनन्। समाजमा यस्ता अमानवीय व्यवहार र प्रचलनहरू महिलाले जन्मजात वा अन्य कारणले पाएको पक्कै पनि होइन। यी भनेका हाम्रै समाजका असमान उपजहरू हुन्। वास्तवमा यी प्रथा र चालचलन भनेका पुरुष केन्द्रित र महिलालाई नियन्त्रित गर्ने अस्त्रबाहेक अरू केही होइनन्। इतिहासको कालखण्ड नियाल्ने हो भने महिलाको योगदानहरू प्रशस्त छन्, तर पनि हाम्रो नेपाली समाजका महिलाहरूको वास्तविक जीवन जस्ताको त्यस्तै छ। महिला हिंसाको न्यायिक निराकरण गर्न प्रयासहरू त भए, तर ती प्रयासहरूमा इमान्दारिता भने अझै भएको देखिँदैन। महिला आरक्षण र महिला कोटाले मात्रै समस्याको समाधान हुन सक्दैन। यसको पूर्ण निदानको लागि पुरुष पुरातनवादी मानसिकतामा शुद्धिकरण गर्न सके मात्र समाजमा महिला र पुरुष बीचको समान व्यवहार देख्न सकिन्छ।
दर्शक महानुभावहरु, आजको कार्यक्रमको समयले बिट मारिसकेको छ। आज हामीले हाम्रो समाजमा विद्यमान समस्या समग्र महिलाको स्थितिबारे चर्चा गर्ने प्रयास गर्यौँ। अर्को एपिसोडमा पनि कुनै यस्तै सामाजिक समस्यालाई लिएर प्रस्तुत हुन आउने वाचा गर्दै तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। जाँदा जाँदै महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् यो कुरालाई शब्दमा मात्र नभई आफ्नो चिन्तन र व्यवहारमा पनि लागू गरौँ। सभ्य सुखी र समृद्ध समाज निर्माणमा जुटौँ भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।